Hey guys, what's up? Welcome to my channel, Infinite. So आज अर्को भिडियोको साथ म फेरि आइसकेको छु र आज तपाईँले थम्बनेल नि हेरिसक्नुभयो के छ भन्दाखेरि आज चाहिँ होइन भिडियोमा होइन थम्बनेल कसरी हाल्न सकिन्छ युट्युबमा थम्बनेल कसरी बनाउन सकिन्छ थम्बनेल बनाउने बेस्ट तरिका के हो भनेर त मलाई पहिला मेरो सब्सक्राइबरहरूले होइन मेरो भ्युअर्सहरूले मलाई सोध्नु भएको थियो मैले त्यसकै एन्सरको स्वरूप आज मैले यो भिडियो लिएर आएको छु र कसरी चाहिँ हामीले एउटा प्रपर थम्बनेल कसरी चाहिँ बनाउन सकिन्छ भनेर भिडियोमा भनेको छु त्यसको लागि हामीलाई के चाहिन्छ भन्दाखेरि हामीलाई तीनटा एप्स चाहिन्छ र त्यो तीनटा एप्सहरूको नाम के हो भन्दाखेरि होइन फर्स्टमा आयो ब्याकग्राउन्ड इरेजर चाहियो सेकेन्डमा पिक्सल ल्याब है अनि थर्डमा के चाहियो भन्दाखेरि पिक्सआर्ट होइन अनि त्यो तीनटा भइसकेपछि हामी तिनटाको कम्बोले हामी एउटा प्रपर थम्बनेल बनाउन ट्राई गर्छौँ होइन थम्बनेल बनाउँछौँ तपाईँलाई म पुरै बनाएर देखाउनेवाला छु तपाईँले त्यसरी नै तपाईँहरूले गर्न सक्नुहुन्छ त्यो भिडियोको मैले जसरी भिडियो गर्छु त्यसरी तपाईँले गर्नुभयो तपाईँले एउटा प्रपर एकदम राम्रो खालको थम्बनेल बनाउन सक्नुहुन्छ सो लेट्स गो टु दी भिडियो अब तपाईँले त्यो एपहरू डाउनलोड गर्छ तपाईँले फर्स्ट अफ अल के खोल्नु पऱ्यो भन्दाखेरि ब्याकग्राउन्ड इरेजर खोल्नु पऱ्यो तपाईँलाई थाहा छ मैले भिडियोमा भइसकेको छ है तपाईँले ब्याकग्राउन्ड इरेजर लोड फोटो गर्नु लोड फोटो गरेपछि तपाईँहरूलाई सिम्पली के गर्नु पऱ्यो भन्दाखेरि अब जस्तै यो चाहिँ एउटा फोटो लिइहालेँ मैले एउटा सिम्पल टाइप गरेर यसरी खालको मैले क्रप गरेँ कति चाहिन्छ मलाई कतिको चाहियो मैले हालेर डन गरेँ त्यो गरेपछि हटाउनु गरेर यसो गरिदिएँ होइन यसो गरी हटिहाल्छ होइन यसरी हटाउन सकिन्छ हामी सिम्पल हटाउन सकिहाल्छ त्यसपछि डन गरिदिने डन गरिसकेपछि के भन्दा सेभ गर्नु पऱ्यो तपाईँहरूको अरू फोटो मात्रै भएन भने तपाईँहरूले म्यानुअली त्यहाँनिर तलतिर म्याजिकवाला अप्सन हुन्छ म्याजिकवाला अप्सन साथसाथै अरू पनि हुन्छ अनि त्यहाँबाट लास्टमा फिनिस गरिदिनु फिनिस गरेपछि तपाईँहरूले सिम्पली ब्याक जानु पऱ्यो अनि ब्याक चाहिँ तपाईँले पिक्चरमा एउटा ब्लरवाला फोटो बनाउनु र त्यो तपाईँले बनाउनु पिक्सल टाइप बनाउनु त्यसपछि अनि पिक्सल टाइपमा बसी तपाईँहरूले अब जस्तै मैले यहाँ पहिलादेखि बनाएको छु भर्खर अहिले मैले भर्खरै बनाइराखेको थिएँ यो यसरी मैले डिलिट गरेँ है तपाईँलाई म फर्स्टदेखि सिकाउनुवाला हुन्छु तपाईँले यहाँनिर फर्स्टमा गएर थ्री डट हुन्छ नि त्यहाँबाट युज इमेज फ्रम ग्यालेरी गरेर तपाईँले यति गरिसकेपछि तपाईँले सिम्पली के गर्नु पऱ्यो भन्दाखेरि जस्तै कुन इमेज चाहिँ हाल्नुहुन्छ तपाईँले इरेजरकै इमेज हाल्नुहुन्छ कि अरू त्यो अरू हाल्नुहुन्छ जस्तै म अरूमा गएँ मैले इमेज चाहिँ अर्को लिएँ मैले पिक्सआर्ट लिएँ पिक्चरमा लिएपछि जस्तै मैले रश्मिका मन्दानाको अलिकति ब्लर बनाएको थिएँ अब यसलाई यस्तो साइज मिल्दैन युट्युबसँग मिल्दैन यो 16:9 वाला होइन त्यसपछि मैले यसको यो अप्सन गरेँ होइन ठ्याक्कै यसो गरिसकेपछि मैले यसलाई ओके गरेँ ओके गरिसकेपछि मैले अब यसमा चाहिँ बनाउने भयो भनेपछि मैले यहाँनिर के गरेँ भन्दाखेरि पहिला सुरुमा के लेख्छु भन्दाखेरि टेक्स्ट लेख्छु है टेक्स्ट लेख्छु भन्दाखेरि हाउ टु अपलोड अ प्रपर थम्बनेल लेख्छु है जस्तै यहाँ डबल क्लिक गरेपछि यो पर्नु हुन्छ यो पर्नु भएपछि के गर्ने भन्दाखेरि हाउ टु अपलोड अ प्रपर थम्बनेल है थम्बनेल तपाईँले यदि गरिसकेपछि माथि ओके गरिदिनुहोस् ओके गरिसकेपछि तपाईँले यसलाई नै होइन यसलाई यसरी यहाँ मिलाउन सक्नुहुन्छ मिलाइसकेपछि तपाईँले यहाँनिर यसको हुन्छ नि अरू अप्सन हुन्छ तल यहाँनिर क्या त्यसको साइज कत्रो भन्ने यसको साइज कत्रो भन्दा तपाईँलाई यत्रो चाहियो कि होइन यसलाई यति राखिदिएँ मैले होइन त्यहाँबाट कलर चाहियो तपाईँलाई कलर कस्तो हाल्नुहुन्छ होइन अस्ति अब यस्तै अब कलर तपाईँले चेन्ज गर्न सक्नुहुन्छ जस्तै यति सिम्पल एउटा यस्तै खालको राखिदिएँ मैले कलर होइन यसरी एउटा कलर राखेँ कलर राखेपछि तपाईँले के गर्नु भन्दाखेरि अब तपाईँलाई जस्तै फोटो हाल्नु मन लाग्यो ब्याकग्राउन्ड इरेजरको कलर फोटो त हाल्नु पऱ्यो त्यसरी फ्रम ग्यालेरी गर्ने यहाँ माथि गएर है तपाईँलाई मैले फेरि देखाउँछु तपाईँले यहाँ माथि प्लसवाला अप्सनमा क्लिक गर्ने त्यहाँबाट तपाईँले के गर्नु भने फ्रम ग्यालेरी गर्ने फ्रम ग्यालेरी गइसकेपछि तपाईँले यहाँ के भन्दाखेरि पिक्चर बनाए जस्तो इमेजेसमा जाने इमेजेसमा गइसकेपछि अब मैले के भन्दाखेरि अघि इरेजरमा गएको थिएँ इरेजरमा गएपछि यसो गर्ने अनि यसो गरिसकेपछि अब यहाँनिर अगाडि अहिले स्केच भएको छ राम्रोसँग गरेको थिएन त्यही पनि काम चल्छ भनेर त्यो गरेको होइन ल यसो गरिदिने यसो गरिसकेपछि सब मिलाएपछि यसरी यहाँ फोटो आइन्छ अघि मैले हरियो कलरको यसरी राम्ररी नहटाएको भएर यहाँ अलिअलि हरियोहरू आइदिरहेको हुन्छ है अनि त्यसलाई हामीले निकाल्न सकिन्छ नि है अनि मैले यसरी फोटो यसो गरेँ यसरी राखेँ अब फोटोलाई मिलाइदिएँ यहाँनिर अब अपलोड प्रपर थम्बनेल यसरी मिलाइदिएँ यसलाई पनि अब यो अपलोड थम्बनेललाई भनेकोलाई यसलाई पनि राम्रो पाउनको लागि तपाईँले यहाँबाट यसको नि अब फन्टहरू चेन्ज गर्न सक्नुहुन्छ है तपाईँले यहाँबाट फन्टहरू चेन्ज गरेर यस्तो खालको के बनायो यस्तो चेन्ज गरेर तपाईँले यसको ब्याकग्राउन्ड दिनु मन लाग्यो भने तपाईँले ब्याकग्राउन्ड दिनु सक्नुहुन्छ होइन दिनु मन छैन भने नदिँदा पनि सक्नुहुन्छ जस्तै मैले दिनु मन छैन होइन मैले दिनु मन गरेन मैले स्याडो हाल्थेँ होइन अब स्याडो हालेपछि इमोज पनि हाल्थ्यो अलिकति अर्को देखेँ दामी देखेँ होइन सेडा हालिसकेको थिएँ अब स्ट्रोक हालिदिएँ बाहिर स्ट्रोक हालिदिएँ बास यदि भए भएन राम्रो जस्तै मेरो जिउमा यहाँ गोलामा जाने गोलामा गइसकेपछि तलतिर के गर्ने भन्दाखेरि यहाँनिर अब यसको लागि पनि स्ट्रोक हालिदिएँ एउटा स्ट्रोक हालिदिएँ मैले बाहिरको भनेको अघि सेतो त्यसै देखाएको भनेको मैले हरियो क्लियरली एडिट नगरेर होइन त्यो यसो गरेपछि पनि भयो ओके गरिसकेपछि अब तपाईँले स्याडो हाल्नु सक्नुहुन्छ स्याडो हालेपछि यति मान भयो यति हालेपछि ठ्याक्कसँग तपाईँले यस्तो आइडियाले एउटा प्रपर थम्बनेल बनाउनु सजिलो सक्नु नै हुन्छ त्यो तपाईँले यहाँनिर अरू लोगो सुगा हाल्नु सक्नुहुन्छ सिम्पली गरी होइन आफ्नो तरिकाले हाल्नु सक्नुहुन्छ प्रपर थम्बनेल भनेर यसो हाल्नु सक्नुहुन्छ तपाईँले यसरी नै यहाँ त अरू कुराहरू पनि हुन्छ होइन जस्तो तपाईँलाई ट्रान्सपेरेन्ट अरू चाहियो कि होइन त्यो इमेज चाहियो कि तपाईँहरूले आफै गर्न सक्नुहुन्छ तर यसलाई सेभ गर्ने तरिका चाहिँ कस्तो हुन्छ भन्दाखेरि होइन
त्यसै तपाईँले सेभ गर्ने तरिका चाहिँ कस्तो हुन्छ भन्दाखेरि माथि यहाँ 3 डटमा जाने 3 डटमा गएपछि के भन्दाखेरि एक्सपोर्ट इमेज हुन्छ एक्सपोर्ट इमेज तपाईँको इमेज साइज हुन्छ तपाईँलाई इमेज साइज चाहियो पहिला सुरु अब 280 720 गर्ने कि अनि तपाईँलाई कस्टम गर्ने कि अनि तपाईँलाई कुन चाहिँ चाहिएको तपाईँले आफै हुन्छ यहाँनिर जस्तै मैले युट्युब थनाउनु चाहिँ युट्युब थनाउनु आफै भइहाल्छ है मैले पहिला के गरेँ राख्नै पऱ्यो सो यहाँनिर के भन्दाखेरि एक्सपोर्ट इमेज गर्ने एक्सपोर्ट इमेज तपाईँले माथि आएर सेभ ग्यालेरी गरिदिने यति गरेपछि बास भइहाल्यो तपाईँ सिधै ब्याक जानु ब्याक गइसकेपछि आफ्नो ग्यालेरीमा जानु ग्यालेरीमा गइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ भएको छ कि भएको छैन भनेर सो तपाईँले यहाँ आयो आइसकेपछि माथि देखिसकेपछि जाने आइहाल्यो यो हटाउनुको लागि के गर्नुपर्छ तपाईँले ब्याकग्राउन्ड हेरेर राम्रोसँग एडिट गर्नुपर्छ आफ्नो कलर एउटा पनि बाँकी राख्नु भएन तपाईँले फेरि स्टोर सबै हाल्नु मिल्छ नै होइन तपाईँले देखि पनि हाल्नु तपाईँले अब गर्न सक्नुहुन्छ भने मलाई फुल भरोसा छ Моя дикая Кассандра, игривая подра, затмевала разум, убивала музыканта. Тем не менее я рядом был и верила в горе, я не сидел. Моя дикая Кассандра, игривая подра, затмевала разум.